नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म अर्जुन खड्का। मुलुकको सबैभन्दा ठूलो र लामो इतिहास बोकेको दल पछिल्लो समयमा संविधान सभाबाट संविधान जारी गर्दा सरकारको नेतृत्व लिएको दल नेपाली कङ्ग्रेस अहिले आफ्नो महाधिवेशनको सङ्घारमा छ। यति बेला धेरै नयाँ नेतृत्व र अन्तरकुन्तरमा यदा कदा नीतिको बहस सुनिन्छ कङ्ग्रेस राजनीतिभित्र। यो महाधिवेशनले कङ्ग्रेसलाई नीतिगत रूपमा के दिन्छ र साङ्गठनिक रूपमा कहाँ पुर्याउँछ, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद नबिन्द्रराज जोशी। स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ। आइहालौँ महाधिवेशन। यो महाधिवेशन हो कि केन्द्रीय नेतृत्वको लागि निर्वाचन मात्रै हो? यो वास्तवमा केन्द्रीय नेतृत्वको निर्वाचन पनि हो, तर यो महाधिवेशनै हो। नेपाली काङ्ग्रेसले भावी दिनमा कस्तो किसिमको नीति र कार्यक्रमबाट देशमा विद्यमान समस्याको समाधान गर्छ, चुनौतीको सामना गर्न सक्छ, त्यसका बारेमा आम काङ्ग्रेसका साथीहरूका बिचमा छलफल र बहस गरेर एउटा निर्णयमा पुग्ने महाधिवेशन पनि हो। नेपाली काङ्ग्रेसले अहिलेसम्म नेपालको राजनीतिमा भएका प्रत्येक परिवर्तनको नेतृत्व गरेको छ, क्रान्तिको नेतृत्व गरेको छ, संविधान लिएर आउने नेतृत्व गर्छ। ब्याजको कुरा नगरौँ, किनभने अस्ति भर्खर मात्र पनि संविधानको घोषणा नेपाली काङ्ग्रेसले नेतृत्वमा लोकतान्त्रिक सङ्घीय गणतन्त्रको संविधान नेपाली काङ्ग्रेसले समन्वयात्मक रूपमा भूमिका निभाएर म आउँछु त्यसमा। तर अहिले तपाईँहरूको बिचको छलफलहरू हेर्दा यो चाहिँ नीति होइन, नेतृत्वको लागि एउटा निर्वाचन अवश्य पनि एउटा अवसर बाँकी छ। यहाँले अहिले जुन प्रश्न उठाइदिनु भएको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा नीति तथा कार्यक्रमको छलफल र बहस काङ्ग्रेसका सक्रिय सदस्यहरू भेला हुने ठाउँ कहाँ हुँदाखेरि एकाइमा, जुन बेला एकाइको निर्वाचन भयो, जहाँबाट क्षेत्रीय प्रतिनिधि अथवा महाधिवेशनका लागि निर्वाचनका लागि क्षेत्रीय प्रतिनिधिहरू आउने जुन ठाउँ हो, त्यो ठाउँमा वास्तवमा नीति तथा कार्यक्रममा बहस हुनुपर्ने थियो, छलफल हुनुपर्ने थियो, तर त्यहाँ निर्वाचन मात्र भयो। त्यसपछि हाम्रो क्षेत्रीय प्रतिनिधिहरूबाट क्षेत्रीय अधिवेशन हुन्छ, क्षेत्रीय अधिवेशन जहाँ चाहिँ हाम्रो प्रमुख ठाउँ मानिन्छ महाधिवेशनका लागि, किनभने त्यहीँबाट महाधिवेशन प्रतिनिधिहरू आउने गर्छन्। र त्यो ठाउँमा पनि वास्तवमा त्यो क्षेत्रको, त्यो जिल्लाको, देशको समग्र रूपमा पार्टीको मूल्याङ्कन र विश्लेषण गरेर त्यहाँको विचारको चाहिँ संश्लेषणबाट चाहिँ केन्द्रमा नीति कार्यक्रममा के आफ्नो चाहिँ भनाइ राख्ने हो त्यो आउनुपर्ने थियो, त्यो कुरा पनि हामीले गुमाएका छौँ। तर एउटा अवसर बाँकी छ कि यो 21 र 22 गते हाम्रो बन्द सेसन हुँदैछ। बन्द सत्रभित्र सबै जिल्लाका सबै क्षेत्रका साथीहरूले आफ्नो धारणा राख्न पाउनुहुन्छ। त्यहीँनिर काङ्ग्रेसको आजसम्मको मूल्याङ्कन पनि गर्नु पऱ्यो, काङ्ग्रेसमा के कमजोरी छ त्यो पनि राख्नु पऱ्यो, काङ्ग्रेसको स्ट्रेन्थ के हो, त्यो शक्तिलाई कसरी अगाडि बढाउने त्यो कुरा पनि राख्नु पऱ्यो, र समग्र रूपमा काङ्ग्रेसको अहिलेसम्म लिएको नीतिले, काङ्ग्रेसले अहिलेसम्म गरेको कार्यक्रमले के प्रभाव पारेको छ, र काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसलाई कसरी अगाडि बढाउन सोचिरहेका छन्, अथवा यो अधिवेशनलाई एउटा विचारको अधिवेशनको सूत्रपात गर्न सक्यो भने मलाई के विश्वास छ भने 4 वर्षपछि उनीहरूको अधिवेशन पूर्णतया विचारको अधिवेशनका रूपमा जान सक्छ। 3200 प्रतिनिधिको महाधिवेशन, प्रतिनिधिको मत 48 घन्टामा, 48 घन्टाभित्र पनि वर्किङ आवर हेर्ने भने त्यसमा मलाई के लाग्छ भने कसरी क्षेत्रका साथीहरू र जिल्लाका साथीहरू सँगै बस्ने, सँगै एउटा प्रस्ताव पास गर्ने र त्यो प्रस्तावलाई, किनभने आज सबैजना जनता के हेरेका छन् भने कि यत्रो ठुलो क्रान्ति परिवर्तन गरेको काङ्ग्रेसले, हामीले एउटा कुरा कमजोरी मैले अनुभूत गरेको छु के भन्दाखेरि हामीले सुशासन दिन सकेका छैनौँ, परिवर्तन त गऱ्यौँ तर संस्थागत गर्न सकेनौँ, हाम्रो कमजोरी भएको छ हो, त्यो कमजोरीलाई हामीले अब हामी कमजोरी हुन दिएनौँ, हामी बलियो रूपमा उपस्थित हुन्छ जनताको सामु भनेर हामीले वचनबद्ध दिने बेला हो यो। त्यसैले के भन्दाखेरि महाधिवेशनबाट को नेता भयो भन्ने कुरा महत्त्वपूर्ण विषय होला, तर त्योभन्दा पनि जनताको लागि महत्त्वपूर्ण विषय के हो भन्दाखेरि कि काङ्ग्रेसले अब देशलाई कसरी अगाडि बढाउँछ, सबल राष्ट्र निर्माणका लागि र जनताको भलोका लागि काङ्ग्रेसले कस्तो भावी कार्यदिशा तय गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यो पार्टी जनाधार जनताको पार्टी किन हो भने प्रत्येक क्रान्तिमा पनि काङ्ग्रेसलाई सहयोग गरिसक्यो। हेर्नुहोस्,
पञ्चायतले पनि काङ्ग्रेसलाई मार्न खोजे, राणाको बेला पनि त्यही हो, फेरि विभिन्न ब्यानरमा साम्यवादीहरू आफ्नो कम्युनिस्ट भन्नेहरू आए, काङ्ग्रेसलाई मारे होइन, माओवादीबाट सुरु नै त्यहीबाट भयो. तर त्यसका बावजुद पनि काङ्ग्रेस किन टिक्यो भन्दाखेरि जनता यसको पछाडि होइन, लो मेरो लोकतान्त्रिक अधिकारका लागि, मेरो अधिकारका लागि लडेको काङ्ग्रेस हो, यो देशलाई समृद्ध देश बनाउन सक्ने ताकत काङ्ग्रेस राख्छ, त्यो ताकतको पछाडि म उभिदिएँ भने लोकतन्त्र सुरक्षित हुन्छ, देश सुरक्षित हुन्छ, राष्ट्रियता सुरक्षित हुन्छ, र मैले चाहेको त्यसैले काङ्ग्रेसको महाधिवेशनले तपाईँले इङ्कित गर्नुभयो जस्तै खालि नेतृत्व मात्र नछानेर, नेतृत्व पनि छान्ने महत्त्वपूर्ण हो, तर त्यो सँगसँगै नीति र कार्यक्रम जसलाई जनताले एउटा स्वीकार ग्राह्य गर्न सकुन् र आफ्नो भविष्य देख्न सकुन् त्यो नीति र कार्यक्रम. व्यवहारतिर हामी एकछिनमा आउला. बिपी कोइराला, जुन बेला त्यतिखेरको अवस्थामा तात्कालीन लिग परिवेशलाई हेरेर नीतिहरू बन्छन्, आज पनि त्यही बिपी कोइरालाको फोटो मात्रै लायो, बिपीले भन्नुहुन्थ्यो भनौँ, त्यसको कुन अहिले चाहिँ हामीलाई सान्दर्भिक छ, कुन चाहिँ हामी फेज आउट भइसक्यो वास्ता नगरौँ, कङ्ग्रेस त त्यसरी नै हिँडेको होइन. एकदमै महत्त्वपूर्ण प्रश्न हो यो. बिपीलाई हामीले यसरी हेर्न सक्नुपर्छ. धेरै प्रश्न उठ्छन् बिपीलाई नाम बजाएर खायो तिमीहरूले भन्छ, तर बिपी हेर्नुहोस् विचार दिन सक्ने नेता थिए, बिपी सङ्गठन गर्न सक्ने नेता थिए, र बिपी सङ्गठन गर्ने मात्र होइन, विचार दिने मात्र होइन, जनतासँग आफ्ना कुरा संवादका रूपमा राख्न सक्थे, सारा आफ्नो विचारमा आफ्नो सङ्गठनमा सबैलाई समेटेर अगाडि बढ्न सक्ने ताकत राख्थे. हामीले बिपीलाई हेर्दाखेरि, बिपीलाई अध्ययन गर्दाखेरि, बिपीको नाम लिइरहँदाखेरि त्यो ताकत हामीमा कसरी लिएर आउने हो, त्यो ताकत आज काङ्ग्रेसमा कसरी लिएर आउने हो, जसले एउटा निडर रूपमा चाहिँ एउटा चाहिँ बलियो रूपमा आफूलाई जनताको सामु उपस्थित गराएर, जनताका माझ इमान्दारीपूर्ण रूपमा प्रस्तुत भएर, विचार चिन्तनशील भएर, म देशका लागि काम गरिरहेको छु, म अर्थपूर्ण राजनीति गर्छु. बिपीको भनाइ के हो भन्दाखेरि, मैले बुझेको राजनीति के भन्दाखेरि अर्थपूर्ण राजनीति हो. त्यो अर्थपूर्ण राजनीतिको द्योतकको रूपमा काङ्ग्रेसलाई कसरी उभ्याउने, आजको चिन्तनको विषय त्यो हुनुपर्छ. त्यसैले अवश्य पनि बिपीले भनेका लोकतन्त्र आज त्यसमा परिवर्तनको आवश्यक छ. बिपीले लोकतान्त्रिक अधिकार लोकतन्त्रसँग बिपीको ठुलो अर्को के भन्दाखेरि, कत्रो भिजनरी भिजुलाइज गर्नु भन्दाखेरि, लोकतन्त्रको स्थायित्व कहाँ हुन्छ, लोकतन्त्रको संस्थागत विकास कहाँ हुनसक्छ भने लोकतान्त्रिक संस्थाहरूको निर्माण र लोकतान्त्रिक संस्थाको निर्माणले मात्र पनि पुग्दैन, लोकतान्त्रिक संस्था निर्माणसँगै जनताको जीवन स्तरमा उसले दैनिक रूपमा भोग्नु परेका समस्या कठिनाईलाई समाधान गर्ने र उसलाई समृद्धता दिने, मेरो जीवन राम्रो होस्, हिजोको भन्दा आजको जीवन राम्रो बनाउने, त्यो समाजवादको कुरा गर्नुभयो. दूर दराजमा बसेका जो जनता छन्, नागरिक छन्, उनको स्वास्थ्यका लागि, उनको शिक्षाका लागि आज हामी एउटा सूत्र दिनुभएको हो, त्यसलाई उन्नत रूपमा हामीले बुझ्न सक्नुपर्छ, उन्नत रूपमा परिभाषित गर्दै जानुपर्छ. तर एउटा के भन्दाखेरि, दूरदराजमा बसेको नेपाली जनता, कोही पनि जनताले चाहिँ आफ्नो जीवनमा कुनै किसिमको कमी, दैनिक रूपमा चाहिँ उसले भोग्नु पनि कठिनाइ भोग्नु नपरोस्, उसले शिक्षा स्वास्थ्य उसको चाहिँ लगाएदेखि उसले खाने बस्ने आउने, त्यसैले एउटा लोकतन्त्रको आधार, उहाँले त कम्युनिस्टले खाना नाना छाना भनेर भने, बिपीले के भने, होइन त्यतिले पुग्दैन, खाना छाना त दिनैपर्छ, तर त्यो कसले दिन सक्छ, लोकतन्त्रले दिन सक्छ. त्यसैले लोकतान्त्रिक समाजवादलाई चाहिँ प्रमुख आधार र आदर्श हो भनेर भन्नुभयो, र त्यो आजसम्म राष्ट्रता लोकतन्त्र समाजवादको आदर्श हामीले लिएर हिँड्यो भने आज पनि नेपालको लागि सबैभन्दा बढी र आज विश्वमै पनि त्यो कुराहरू आइरहेका छन् कि गरिब र निमुखा जनताले बिपीको प्रजातान्त्रिक समाजवाद पढ्दा बिपी चाहनुहुन्थ्यो कि यो देशभित्र गरिब झन् गरिब, धनी झन् धनी नहुन्, तर नेपाली काङ्ग्रेसको नेतृत्वले यो गरायो भन्ने आरोप छ. त्यो होइन, नेपाली काङ्ग्रेसले दुई ठाउँमा कमजोरी गरेको छ. हेर्नुहोस्, नेपाली काङ्ग्रेसको इकोनोमिक रिफर्म जुन भयो नि 48 सालमा काङ्ग्रेस सत्तामा आइसकेपछि, त्यसका कारणले अनेक बाधा अडचनका बावजुद पनि यो देशको इकोनोमीले सस्टेन गरेको छ. माओवादीको 10 वर्ष चाहिँ कति जनयुद्ध भन्नुहोस्, त्यो बेला पनि इकोनोमीले सस्टेन किन गर्यो भने काङ्ग्रेसको त्यो रिफर्मले हो. आज पनि तपाईँको चार महिनाको जस्तो हुँदाखेरि पनि चाहिँ त्यो इकोनोमिक रिफर्मले, तर त्यसलाई हामीले पुनर्फेरि अब अर्को रिफर्म गर्न आवश्यक छ. अहिलेको समय परिस्थितिमा रिफर्म गर्न आवश्यक छ, किन भन्दाखेरि अहिले तपाईँले संसारको चाहिँ इतिहास हेर्नुभयो भने, समृद्ध राष्ट्रहरू गर्यो भने, सिङ्गापुरदेखि लिएर अहिले चाइनासम्म हेर्नुभयो भन्दाखेरि के भने, लगानी भित्राउने कुरा, लगानीलाई आकर्षित गर्ने कुराहरू त्यस्तो. तर के भन्दाखेरि कहाँनिर चुक्यो भन्दाखेरि, शिक्षा र स्वास्थ्यमा काङ्ग्रेसले एउटा प्राइभेट स्कुलमा जुन गुणस्तरीय शिक्षा पाउने हो, एउटा साधारण विद्यालयमा पढ्ने विद्यार्थीले त्यही किसिमको गुणस्तरीय शिक्षा, त्यही किसिमभन्दा पनि म किसिम त्यही नभनौँ तर गुणस्तरीय शिक्षा पाउने अधिकार राख्छ. काङ्ग्रेसको समाजवादले के भन्छ भन्दाखेरि, एउटा राम्रो हस्पिटलमा जुन सुविधा एउटा पैसा भएको व्यक्तिले पाउला, तर एउटा निमुखा गरिब जनताले पनि अर्को सरकारी अस्पतालमा जाँदाखेरि अथवा पैसा नभएको ठाउँमा, नतिर्नुपर्ने ठाउँमा जाँदाखेरि
त्यो गुणस्तरीय सेवा पाउनु उसको अधिकार हो कांग्रेसले यो दुईटा कुरालाई हामीले अझ बढी किनभने त्यसलाई शिक्षा र स्वास्थ्यमा हामीले बढी दिनुपर्ने थियो त्यो भए अलि पुराना कुरा ताजा कुरामा संविधान अघि त्यत्रो हरेक महत्त्वपूर्ण क्षणको नेतृत्व गर्यो संविधानै जारी गरायो अस्ति भन्नुभयो संविधान जारी गराएको दोष जस लिने मुलुकलाई यत्रो भडखालामा त हालेको हो नि त हेर्नुहोस् हाम्रो कारणले भडखालमा गएको हो कि होइन तपाईँले एकपटक फेरि पनि यसको पुनर् 55 मान्छे मरे पुन हेर्नुहोस् मूलत के हो भन्दाखेरि दुईवटा कुरा म तपाईँसँग राख्न चाहन्छु यस विषयमा नेपाली काङ्ग्रेसका 45 सांसद जो तराई मधेसबाट प्रतिनिधित्व गर्छन् उहाँहरूले के भन्नुभयो अहिले जुन संशोधन भएको छ दुईवटा बुदा यो दुईवटा बुदामा यो संविधानमा राखेर घोषणा गरौँ भन्ने भयो उहाँले संशोधन प्रस्ताव पनि राख्न आउनु तर हाम्रो नेतृत्ववर्ग लगायत अरू पार्टीको नेतृत्ववर्गले एमाले र माओवादीको नेतृत्ववर्गले के भन्यो भन्दाखेरि अहिले संशोधनको कुरा आउन साथै यो संविधान नआउने सम्भावना बढ्छ त्यसले एक हप्ताभित्र हामी संविधान संशोधन गरेर जान्छौँ हाम्रा साथीहरूले काङ्ग्रेसका साथीहरूले स्पष्ट रूपमा भनेका थिए यो भएन भने भोलि काङ्ग्रेसको केही समस्या आउन सक्छ है भने त्यसैले मैले अहिले भन्ने गरेको छु काङ्ग्रेसभित्र साँच्चीकै काङ्ग्रेसका कार्यकर्ताको प्रभाव छ कि छैन काङ्ग्रेसको निर्णय भनेको एउटा नेतृत्व गरेको बस्ने व्यक्तिले गर्ने निर्णय अथवा पदाधिकारीले गर्ने निर्णय हो कि गाउँ गाउँ तहसम्म त्यो छलफल र बहस भएर आएको त्यहाँको भावनाको प्रतिनिधित्व गरेर आउने निर्णय निर्णय मान्नुपर्छ हामीले कार्य चुकायो भन्दाखेरि संविधान दिनुपर्छ भने माओवादी एमालेको चाहिँ एक किसिमको चाहिँ मैले भने नि 20 दिनभित्र चाहिँ सभामुख परिवर्तन गर्नुपर्ने एक हप्ताभित्र प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने एक महिनाभित्र राष्ट्रपति कुनै देशको संविधानमा लेखिन्छ होला यो किन लत्रेर गएको हो मैले बुझेको छैन हो संविधानका लागि हामीले जुन बुदा संविधान लिएर आएका हौँ हामीले समन्वयात्मक रूपमा चाहिँ त्यसलाई भूमिका निभा प्रस्तावना हेर्नुहुन्छ भने त्यो गिजीमिजी छ तर पनि हामीले उ गर्छ त्यसैले मधेसका समस्यालाई हो मधेसको बारेमा मधेसका समस्यालाई सम्बोधन होइन हामीले भने के हो 5 दिनसम्म त्यसलाई चाहिँ छलफल लम्ब्यौँ यो महाधिवेशनले मधेसका मुद्दालाई कसरी लिएर जान्छ एकदम मधेसका साथीहरूले अहिले जुन 4 महिनासम्म त्यहाँको सामाजिक एउटा साइकोलोजिकल प्रब्लम हुन थालेछ के प्रब्लम देखिन थालेछ भने पहाडतिर आन्दोलन गऱ्यो भने केही दिनभित्रै त्यसको मुद्दाको सम्बोधन हुने मधेसको आन्दोलनको सम्बोधन किन भएन भन्ने कुराको एउटा हाम्रा साथीहरूले पनि जवाफ दिनुपर्छ र त्यसकारण अहिले हामीले यो महाधिवेशनबाट एउटा मधेसको लागि अहिले निर्धार कार्यक्रममा पनि अस्ति मैले केन्द्रीय कार्यसमा पनि राखेको छु कि मधेसका लागि भिन्दै हाम्रो चाहिँ एउटा चाहिँ दृष्टिकोण चाहिँ आउनुपर्छ र हामीले कसरी भोलिसम्मका समस्या समाधान गर्छौँ भन्ने कुरालाई स्पष्ट रूपमा राख्नुपर्छ भनेर भनेका छौँ किन मधेस हाम्रो आधार पनि हो आधार यसकारण हो कि आज खालि मधेसको समस्या आयो अनि हाम्रो आधार हुने होइन हेर्नुहोस् 7 सालको क्रान्तिमा सबैभन्दा बढी त्यो बोर्डरको एरियामा त्यो बेला चेतना भएको मधेस हो त्यसैले त त्यसलाई हामीले समय र ऊ अनुसारको हामीले सम्बोधन गर्दै जान सकेनौँ अहिले साइकोलोजिकल समस्या के देखिएको छ भने मधेस र पहाडको बिचमा विशेष गरेर काठमाडौँ भन्छन् उहाँहरू काठमाडौँ भनेको एउटा केन्द्रको रूपमा लिन्छन् त्यसले चाहिँ भिन्नता राख्यो भन्ने छ किन हामी सबैलाई एकजुटका रूपमा एक ठाउँमा हेर्न सक्नुपर्छ भन्ने कुरा हो त्यसले एउटा अन्डरस्ट्यान्डिङ साइकोलोजिकल डिभिजन जुन हुन खोजेको छ त्यसलाई हामीले पूर्ण सक्नुपर्छ र त्यो काङ्ग्रेससँग चाहिँ ताकत छ काङ्ग्रेस आज पनि सबै वर्गलाई सबै क्षेत्रलाई हेर्दा हेर्दै पनि समग्र रूपमा राष्ट्रको लागि सोच्न सक्ने ताकत हो समग्र रूपमा राष्ट्रलाई हाँक्न सक्ने ताकत हो त्यसको नेतृत्व गर्न सक्ने ताकत हो काङ्ग्रेस एकजुट भइदियो भने यसले ठुलो ताकत ल्याउँछ र यो समस्या समाधान हुन्छ तपाईँले राम्रो नीतिगत मुद्दाहरूमा केही प्रकाश पार्नुभयो तर त्यो नीतिलाई लागू गर्ने नेतृत्व हजुर कस्तो आउँदैछ काङ्ग्रेस नेतृत्व मलाई के लाग्छ भने नेतृत्व एउटा त विचारशील हुनु पऱ्यो एउटा गाउँ गाउँमा अथवा कार्यकर्तालाई पूर्णतया मोबिलाइज गरेको कसले छ कसले प्रशिक्षित गरेको छ कहाँनिर गएर कार्यकर्ता सबैलाई संरक्षण दिन सक्छ यो पार्टी हेर्नुहोस् कहिलेकाहीँ के लाग्छ भने अहिले सुन्दाखेरि यो पक्ष उपक्ष भनेर भन्छौँ पार्टी त एक भएर जान पनि चुनावमा हुन्छ चुनावमा दुईवटा उम्मेदवार हुन्छन् प्रतिस्पर्धा गर्छन् तर काङ्ग्रेसको विडम्बना के रह्यो भन्दाखेरि विगतका दिनमा कि दुईवटा उम्मेदवार भए अनि एउटा चुनाव जित्छन् एउटा हार्छन् तर जित्ने र हार्ने भइसकेपछि पनि मेरो र तेरो भन्ने पक्ष जुन कुरा पार्टीमा रहनु हुँदैन मैले काङ्ग्रेसमा मात्र होइन एमाले पनि मैले देखेको छु त्यही होइन अरू राजनीतिक दललाई पनि छ अहिलेको अधिवेशनपछि एउटा प्रतिबद्धता हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि अब है मलाई यो यसको विचार ठिक लाग्छ र काङ्ग्रेसमा विचार भन्दा पनि व्यक्तिको ठुलो भयो हेर्नुहोस् है काङ्ग्रेसको विचार व्यक्ति फेरि जोडिएको अलग पनि होइन हजुर यहाँ यसरी हामी कुरा गर्छौँ शेरबहादुर देउवाले जित्नुभयो अनि भोलि तपाईँ जस्तो मान्छेले त रामचन्द्रजीको पनि मान्छेहरूलाई समेटेर लान सक्नुपर्थ्यो उहाँ हरेक कुरामा चाहिँ उहाँको भाग खै
उहाँलाई खोइ सामेल गराएको रामचन्द्रजीले जित्नु भयो भने तपाईँले त शेरबहादुर देउवाको मान्छेहरूलाई नै संरक्षण गर्नु पऱ्यो. उहाँको चाहिँ खोइ भाग जाने त हामी नै हो. हेर्नुहोस् काङ्ग्रेसको सबैभन्दा अर्को विडम्बना के हुँदाखेरि काङ्ग्रेसले पार्टीप्रति वफादार भन्दा नेताप्रति वफादारको खोजी गर्न थाल्यो. काङ्ग्रेस नेतृत्व तहले मैले काङ्ग्रेसले भन्दिनँ हुनुपर्ने के भन्दाखेरि म पार्टीप्रति कति वफादार छु मैले पार्टीमा कति योगदान गरेको छु मैले पार्टीको लागि कति काम गरेको छु जनताको बिचमा प्रिय कति छु पार्टी र जनताको बिचको सम्बन्ध काहीँ पनि छैन. म जनताको बिचमा प्रिय हो पार्टीको नेतृत्व पनि कसले गर्नु जो जनताको बिचमा पपुलर छ जो प्रसिद्ध छ जनताले पनि भन्नुहोस् न. काङ्ग्रेसको नेतृत्व भनेको काङ्ग्रेसको मात्र सरकारको विषय होइन काङ्ग्रेसको नेतृत्व भनेको जनताको पनि सरकारको विषय हो. त्यसैले के भन्दाखेरि भोलि पार्टीबाट अनि म यो गुटमा लागेँ भने चाहिँ मैले संरक्षण पाउँछु. यदि काङ्ग्रेसको जोसुकै नेता आउन् पार्टीप्रति वफादार पार्टीमा काम गरेका योगदान दिएका सक्षम व्यक्तिले जो खालि नेताको वरिपरि घुम्नेले मात्र अवसर पाएको अवसर पायो भने अरूले अन्त त्यो अवसरको खोजीमा फेरि म पनि नेताको वरिपरि घुमौँ भने थाहा छ तपाईँलाई पनि छ सबै तपाईँ जस्तो सबैलाई थाहा छ तर त्यो कार्यान्वयन हुन सक्दैन. अब कार्यान्वयन हुनुपर्छ यो अधिवेशनले तय गर्नुपर्छ. हामीले हाम्रो बिचको चाहिँ जुन डिफ्रेन्सेस छन् त्यसलाई चाहिँ एउटा विचारको डिफ्रेन्सेसको रूपमा किनभने काङ्ग्रेसले समस्या भने सैद्धान्तिक काहीँ विवाद छैन कुनै नेताहरूको बिचमा सैद्धान्तिक विवाद छैन. संविधान निर्माणदेखि लिएर हामी हेर्नुहोस् आजको समय इतिहासमा व्यक्तिगत टकराव छ त्यसले गर्दा कहिलेकाहीँ के भन्छन् भन्दाखेरि यो आफ्नो साथीको खुट्टा आफैले तान्ने चाहिँ प्रवृत्ति पनि हामीमा छ त्यो हुनु हुँदैन. हेर्नुहोस् पोलिटिक्सलाई मैले भने पोलिटिक्स गर्नेले के हुन्छ भने एउटा सपना देखेको हुन्छ. मैले राजनीति सुरु गर्दाखेरि मैले 15-16 वर्षको मेरो राजनीति सुरु गरेँ म नेपाल विद्यासङ्घ सायद अहिलेसम्म कान्छो सदस्य पनि होला मेरो चाहिँ 16-17 वर्ष म नेभी सङ्घको केन्द्रीय सदस्य भएँ. तर मैले पोलिटिक्स सुरु गर्दाखेरि मैले कुनै पद प्रतिष्ठाको लागि केही गर्छु मैले सपना देखेर गरे हो. हरेक राजनीति मैले मात्र होइन हरेक राजनीति गर्ने व्यक्ति राजनीति दुःखको विषय होइन सुखको विषय होइन म मन्त्री हुँदा केही मान्छेहरू होला जो तर राजनीति जो गर्छु साँच्चीकै राजनीति गर्छु भनेर आउँछन् तिनले एउटा सपना देखेका हुन्छन्. त्यो सपना परिपूर्णता गर्नका पूर्ण गर्नका लागि धेरै ठुलो सङ्घर्ष धेरै ठुलो चाहिँ बलिदान गर्नुपर्छ हो. त्यो रूपमा पार्टीलाई लाने हो भने मलाई लाग्छ पार्टीभित्र अहिले पनि पार्टीभित्र अर्को चाहिँ के छ भन्दाखेरि दुईवटा छ. एउटा छ पार्टीको सत्ता कब्जा कसरी गर्ने भोलि सरकार पनि कब्जा गर्न सकिन्छ भन्ने एउटा छ. एउटा होइन है अर्थपूर्ण राजनीति गरौँ है काङ्ग्रेसको आदर्शलाई बचाउनुपर्छ काङ्ग्रेसको आदर्शलाई किन अहिले पनि गाउँ गाउँमा त्यही कुराको बिचको चाहिँ द्वन्द्व पनि भएर सोझै भनौँ न नेतृत्वमा कतिजना उम्मेदवार हुँदैछ. अब अहिलेसम्म नाम सुनिएको त लगभग 4-5 जनाकै नाम सुनिएको छ 5 जनाको मलाई लाग्छ. हेर्नुहोस् है यो परिपक्व स्थिति होइन सबैजना सक्षम छन् म आफै पनि सक्षम छु एकछिनलाई भन्नुहोस् मैले सोचेँ होइन म यसपालि चाहिँ सभापति त होइन महामन्त्री उठ्छु भनेर पहिला सोचेको थिएँ मैले किनभने अब 35-37 वर्षको पोलिटिक्स गरेको म जस्ता धेरै छन् मभन्दा अझ सक्षम छन् सम्भावना बोकेका साथीहरू छन् सबैले सोच्नु ठिकै कुरा हो. तर एउटा परिपक्वता स्थितिमा हो जस्तो मैले अहिले के सोचेँ भने म चाहिँ महामन्त्री उम्मेद्वार हुँ तर यसपालि सहमहामन्त्रीको चाहिँ विधान भयो भने म सहमहामन्त्री चुनाव लड्छु भनेर तयार गरेर बसिरहेको हो. त्यसैले हरेकले आफ्नो आफ्नो सोचिरहेछन् तर एउटा परिपक्व स्थिति आउँछ जहाँनिर के भनिन्छ भन्दाखेरि जहाँनिर के हुन्छ भन्दाखेरि कि होइन अब यो बिचका प्रतिस्पर्धा गर्ने भन्ने कुरा आउँछ. त्यो परिपक्व स्थिति मलाई लाग्छ आज भोलिमा 1-2 दिनभित्र त्यो स्थिति आउँछ भन्ने मलाई लाग्छ. यो महाधिवेशनले कलबलगुडीमा भएको महाधिवेशनमा भट्टराई कृष्णप्रसाद भट्टराई किसुनजी सभापति बन्नुभयो त्यहाँ पछि काङ्ग्रेसको राजनीति कोइराला परिवारको हातमा गयो पकडमै गयो. यो महाधिवेशनले एउटा चाहिँ भन्न सकिन्छ फेरि कोइरालाबाट बाहिर आउँदैछ. मलाई के लाग्छ भने कोइरालाभित्र र बाहिर होइन अब कोइराला फ्यामिलीको जुन लिगेसी भन्नुहोस् जुन योगदान रह्यो त्यो योगदान एउटा लिगेसी जन्माएको छ हेर्नुहोस् है त्यसलाई गर्नु. तर के भन्दाखेरि परिवारकै नाताले कोही नेता हुनु भन्ने कुरा होइन सक्षमता हुनु पऱ्यो उसले योगदान गरेको हुनु पऱ्यो विचार दिन सक्ने हुनु पऱ्यो सङ्गठनमा साथीहरूको विश्वास आर्जन गर्न सक्ने हुनु पऱ्यो सबै साथी समेत अगाडि बढाउन सक्ने क्षमता हुनु पऱ्यो यी कुराहरू त चाहिन्छ. नेता र यसरी नेता मान्दैन चाहिँ कुनै न कुनै गुण तपाईँले राख्नुभयो भने म फलानु भएको मात्र नाताले मैले पाउनुपर्छ भन्ने कुराले चाहिँ नेतृत्व गर्न पाइँदैन. नेतृत्वमा हुनुपर्ने गुण चाहिँ नेतामा हुनुपर्छ नेतृत्वमा हुनुपर्छ त्यो गुण भएका साथीहरूको प्लस हो प्लस मात्रै हो त्योभन्दा बढी हो जस्तो मलाई लाग्दैन. म लिगेसीकै कारणले सबै चिज हुन्छु भन्नु चाहिँ त्यो चाहिँ गलत सोचाइ हुन जान्छ है लिगेसी प्लस हुन्छ तर अरू कुरा भइसकेपछि लिगेसी प्लस हो. जस्तो मैले आज राजनीति गरेँ भने बल्ल मेरो हिजोको इतिहास राजनीतिक इतिहास चाहिँ प्लस हुन्छ मैले आज राजनीति छोडेँ भने त्यो राजनीतिक इतिहासकै अर्थ हुन्छ. त्यस्तै
अरु गुणहरु सम्पन्न भइसकेपछि अनि लिगेसी पनि चाहिए यसको भन्ने कुरा अब महाधिवेशन आउँदै छ जित्ने कोही कोही हुन त आन्तरिक प्रतिस्पर्धामा सबैको जित हुन्छ सबैको हार हुन्छ भन्ने पनि लोकतन्त्रमा विश्वास गर्नेहरुले भन्छन् या कसैले जितेन कसैले हारेन पनि भन्छ त्यो आइहाल्ला तपाईले अघि नै भन्नुभएको थियो अब मुलुकलाई सही मार्ग निर्देश गर्न सक्ने खासगरी जनताको जनजीविकाको सवालमा समृद्ध नेपाल निर्माणमा सबै क्षेत्र वर्ग समुदायलाई समेट्न सक्ने हिसाबले अघि बढ्ने खाले नीति र त्यसलाई कार्यान्वयन गर्न सक्ने खाले नेतृत्वको कामना गर्दै आइदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद म खालि एउटा सबै साथीहरूलाई महाधिवेशन प्रतिनिधि जो आउनुभयो सबै साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु अन्त म के भन्न चाहन्छु भने यो पार्टी बिपी परेशमानजी सुवर्णजी किशनजी गिरिजाबाबु जस्ता नेतृत्वले अहिले भर्खर हाम्रो सभापतिजी अब रहनु भएन सुशील आदरणीय सुशील कोइराला नेतृत्वले सिर्जेको पार्टी हो र धेरै साथीले बलिदान गर्नु धेरै शहीदहरू हुनुहुन्छ होइन मैना निधिजी हाम्रो चाहिँ शेख इद्रिसजी लगायत शैलजा आचार्यजी पार्टीको अन्तिमतिर उहाँहरू पनि कता कता असन्तुष्टि हुनुभयो पार्टीप्रति हामीले किशनजी र गणेश पाण्डे पनि सँगै पनि राख्न सकेन त्यसैले मेरो साथीहरूसँग साधारण अनुरोध के भन्दाखेरि यो पार्टी यति धेरै चाहिँ व्यक्तित्वहरूले सिन्चित गरेको पार्टीलाई एउटा काङ्ग्रेसलाई काङ्ग्रेसका रूपमा आदर्शवान पार्टी बनाउनका लागि चाहिँ अत्यन्तै गहिरो रूपमा सोचेर जनताको बिचमा माझमा लाने जनताको प्रिय बनाउनको लागि अहिलेका समस्या समाधान र चुनौती सामना गर्न सक्ने ताकत भएको पार्टीको नेतृत्व पनि पार्टीको नेता कार्यक्रम पनि लिएराइदिनुहुन्छ भने विश्वास राख्दै तपाईँलाई धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद नबिन्द्रराज जोशी कङ्ग्रेसको आसन्न महाधिवेशन यसले लिने नीति र आगामी नेतृत्वबारे हामीसँग कुराकानी गर्दै कुराकानी अहिलेलाई यति नै कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार